न्यायको लागि हामीले अहिले प्रतिबद्धता व्यक्त गर्यौँ, लिखित प्रतिबद्धता छ, यो एउटा हामीले सहमति गरेका छौँ, अब यसलाई पालना गर्नुपर्ने जिम्मेवारी सरकारको छ, गृह मन्त्रालयको छ। त्यस कारणले अहिले तपाईँले सम्बोधन गर्नुभएका विषय र अब थप अनुसन्धानको दायरा अझ बढी फराकिलो हुनेछ र सबभन्दा महत्त्वपूर्ण कुरा पीडितलाई न्याय दिन सकियोस् त्यसका लागि हामीले जिम्मेवारी पूर्वक काम गर्नुपर्नेछ। हामीले मातहतका निकायहरूलाई त्यही अनुसारले निर्देशन दिन्छौँ र यहाँहरू अब यति लामो समय तपाईँहरूले दुःख पाउनुभयो, त्यसमा काहीँ न काहीँ समन्वयको केही न केही अभाव भयो होला अथवा के भयो थाहा छैन, तर यस अगाडि जसले जे जे प्रयास गर्नुभयो ती सबै प्रयासलाई पनि म धन्यवाद दिन चाहन्छु र आजबाट यो तपाईँहरूले आफ्नो आन्दोलन भनौँ न यो सबै फिर्ता पनि लिनुभएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी साथमा छौँ, अब यसलाई पालना गराउनु पर्ने जिम्मेवारी फेरि हाम्रो कान्धमा छ है, तपाईँको त खेर जाँदैन। हस् हस् धन्यवाद, धन्यवाद, खेर जाँदैन। हस् हस् धन्यवाद, धन्यवाद। माथिर भएको भन्ने बित्तिकै प्रहरीबाट भएको भन्ने थप्नुहोस्, भएको भनेको भन्ने थप्नुहोस्, अनि तल बुवा हुनुहुन्न, बुवाको नाम हटाउनुहोस् होइन, त्यसको ठाउँमा तलपट्टि भाइ दाई दाई दाजु भनेर लेख्नुहोस्, प्रेम शाह, प्रेम शाह, प्रेम शाह, दाजु प्रेम शाह, बुवाको हटाएर दाजुको राख्नुहोस्, प्रेम शाह आमा राख्नु, दाजु राख्नु अनि मामा राख्नु, ल आमा दाजु मामा प्रेम शाह है त दाजु, ठिक छ ल ल हुन्छ, अब यो हस्ताक्षर मा मात्र भयो। हस् अब हामीले पहिलेदेखि नै प्रयास गरेको हौँ, सबैजना मान्यज्यू पनि लागिरहनु भएको, धेरै अगाडिदेखि प्रयास गरेको थियौँ, आज निरन्तर लाग्यौँ, अलिकति समय त लाग्यो। यो न्यायको लागि हामीले अहिले प्रतिबद्धता व्यक्त गर्यौँ, लिखित प्रतिबद्धता छ, यो एउटा हामीले सहमति गरेका छौँ, अब यसलाई पालना गर्नुपर्ने जिम्मेवारी सरकारको छ, गृह मन्त्रालयको छ। त्यस कारणले अहिले तपाईँले सम्बोधन गर्नुभएका विषय र अब थप अनुसन्धानको दायरा अझ बढी फराकिलो हुनेछ र सबभन्दा महत्त्वपूर्ण कुरा पीडितलाई न्याय दिन सकियोस् त्यसका लागि हामीले जिम्मेवारी पूर्वक काम गर्नुपर्नेछ। हामीले मातहतका निकायहरूलाई त्यही अनुसारले निर्देशन दिन्छौँ र यहाँहरू अब यति लामो समय तपाईँहरूले दुःख पाउनुभयो, त्यसमा काहीँ न काहीँ समन्वयको केही न केही अभाव भयो होला अथवा के भयो थाहा छैन, तर यस अगाडि जसले जे जे प्रयास गर्नुभयो ती सबै प्रयासलाई पनि म धन्यवाद दिन चाहन्छु र आजबाट यो तपाईँहरूले आफ्नो आन्दोलन भनौँ न यो सबै फिर्ता पनि लिनुभएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र हामी चाहन्छौँ तपाईँहरूलाई तपाईँलाई मात्र होइन कसैले पनि यसै गरी आफ्नो न्यायका लागि यति धेरै दुःख पाउने दिनको अन्त्य होस् त्यसका लागि हामी काम गर्नेछौँ। म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मान्यज्यू लगायत जति पनि आरतीको न्यायका लागि लड्नुभयो, विभिन्न सञ्चार माध्यम, अभियन्ता, विभिन्न निकायहरू, नेतृत्व गर्न राजनीतिक दल, सभ्य नागरिक समाज, पत्रकार बन्धुहरू सबैलाई म धन्यवाद दिन चाहन्छु सबैलाई र विशेष गरेर गृह मन्त्रालयको तर्फबाट जति पनि पहल गर्ने सहसचिवहरू, उपसचिवज्यूहरू हुनुहुन्छ, काठमाडौँ जिल्लाका सिडिओ साहब पनि हुनुहुन्छ, सबैले हामीले मेहनतका साथ एउटा प्रतिबद्ध भएर काम गऱ्यौँ, सबैको मेहनतका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाँडै नै अझ यो त न्यायको प्रतिबद्धता, यहाँहरूलाई न्याय मिल्ने र यहाँहरूले जुन सोच्नु भएको छ, जे जे भयो भनेर भन्नुभएको छ, तपाईँको आशंकाहरू सबै दूर हुन सकुन्, हामी पूर्ण इमान्दारिताका साथ यसलाई गृह मन्त्रालयले, नेपाल प्रहरीले, अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले यसलाई कडाइका साथ हेरेर तपाईँहरूलाई न्याय दिलाउने कार्यमा हाम्रो पूर्ण साथ रहन्छ, हामी सँगै सहयात्रा गर्छौँ। हस् यहाँलाई धेरै धेरै धन्यवाद र आजै अब आज त ढिला भयो होला, भोलि नै जानु होला, केही पर्दाखेरि सम्झनु होला, हामी यहीँ छौँ। हस् भोलि प्रसादी चढाएर जानुहोस्, आज ढिला भयो, मिठाई खुवाउन सकेन मैले, के गर्ने, हस् त्यही नै ल, त्यो सबै भइसकेपछि अनि मिठाई लिएर आउँछु, घरमा आउँछु म, त्यसपछि पर्दैन, मेरो काम हो, अब तपाईँको काम सकियो, अब मेरो काम हो, हाम्रो काम हो, अब सही गर्ने काम यहाँले गर्नु होला, हस् धन्यवाद, हस् सही गर्ने।
देशको दिदीबहिनी भएर पनि कतैमा साक्षर हुनु भएछ खुसी ल कहिलेदेखि तपाईँले मलाई भनिरहनु भएको थियो कतिचोटि रुनु भयो यहाँ म पहिला गृहमन्त्री हुँदा नि आउनु भएको थियो हो कि होइन अब त्यतिखेर चाँडै निस्किएँ अहिले मैले प्राथमिकतामा राखेको थिएँ मैले तपाईँलाई जहिले पनि के भनेको थिएँ तपाईँको लागि कोसिस गर्छु भनेको थिएँ नि चारू हतियार म बुझ्छु नि तपाईँहरूसँग सम्पर्कमा रहन्छु हामी पुरै के गर्ने मेहनत गरेको छ किनकि त्यो अंश छ उनीहरूलाई किन छोडिदिने आर्थिक अंश उनीहरूलाई किन छोडिदिने आर्थिक अंश लिएर त सामाजिक गोल त्यो त्यसमा चाहिँ प्रशासनको तर्फबाट श्री साहबबाट गर्नुहुन्छ ल म भन्छु उहाँहरूलाई एक एकवटा हस्तान्तरण गरौँ ल यो तपाईँलाई हस् कति लामो भयो यो लडाइँ दस महिनादेखिको चाहिँ यो आन्दोलन चाहिँ खेर जाँदैन हस् हस् धन्यवाद हामी साथमा छौँ अब यसलाई पालना गराउनु पर्ने जिम्मेवारी फेरि हाम्रो काँधमा छ है तपाईँको भएको भन्नुहोस् माथिर भएको भन्ने बिच प्रहरीबाट भएको भन्ने थप्नुहोस् भएको भनेको भन्ने थप्नुहोस् अनि तल बुवा हुनुहुन्न बुवाको नाम हटाउनुहोस् होइन त्यसको ठाउँमा तलपट्टि के अरे भाइ दाई छ दाई दाई दाजु भनेर लेख्नुहोस् प्रेम शाह प्रेम शाह प्रेम शाह दाजु प्रेम शाह बुवाको हटाएर दाजुको राख्नुहोस् प्रेम शाह आमा राख्नु दाजु राख्नु अनि मामा राख्नु ल आमा दाजु मामा प्रेम शाह है त दाजु ठिक छ ल हुन्छ अब यो हस्ताक्षरमा मात्र भयो हस् अब हामीले पहिलेदेखि नै प्रयास गरेको हौँ सबैजना मान्यज्यू पनि लागिरहनु भएको धेरै अगाडिदेखि प्रयास गरेको थियौँ आज निरन्तर लाग्यौँ अलिकति समय त लाग्यो यो न्यायको लागि हामीले अहिले प्रतिबद्धता व्यक्त गऱ्यौँ लिखित प्रतिबद्धता छ यो एउटा हामीले सहमति गरेका छौँ अब यसलाई पालना गर्नुपर्ने जिम्मेवारी सरकारको छ गृह मन्त्रालयको छ त्यस कारणले अहिले तपाईँले सम्बोधन गर्नुभएका विषय र अब थप अनुसन्धानको दायरा अझ बढी फराकिलो हुनेछ र सबभन्दा महत्त्वपूर्ण कुरा पीडितलाई न्याय दिन सकियोस् त्यसका लागि हामीले जिम्मेवारीपूर्वक काम गर्नुपर्नेछ हामीले मातहतका निकायहरूलाई त्यही अनुसारले निर्देशन दिन्छौँ र यहाँहरू अब यति लामो समय तपाईँहरूले दुःख पाउनुभयो त्यसमा काहीँ न काहीँ समन्वयको केही न केही अभाव भयो होला अथवा के भयो थाहा छैन तर यस अगाडि जसले जे जे प्रयास गर्नुभयो ती सबै प्रयासलाई पनि म धन्यवाद दिन चाहन्छु र आजबाट यो तपाईँहरूले आफ्नो आन्दोलन भनौँ न यो सबै फिर्ता पनि लिनुभएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र हामी चाहन्छौँ तपाईँहरूलाई तपाईँ मात्र होइन कसैले पनि यसै गरी आफ्नो न्यायका लागि यति धेरै दुःख पाउने दिनको अन्त्य होस् त्यसका लागि हामी काम गर्नेछौँ म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मान्यज्यू लगायत जति पनि आरतीको न्यायका लागि लड्नुभयो विभिन्न सञ्चार माध्यम अभियन्ता विभिन्न निकायहरू नेतृत्व गर्ने राजनीतिक दल सभ्य नागरिक समाज पत्रकार बन्धुहरू सबैलाई म धन्यवाद दिन चाहन्छु सबैलाई र विशेष गरेर गृह मन्त्रालयको तर्फबाट जति पनि पहल गर्ने सहसचिवहरू उपसचिवज्यूहरू हुनुहुन्छ काठमाडौँ जिल्लाका सिडिओ साहब पनि हुनुहुन्छ सबैले हामीले मेहनतका साथ एउटा प्रतिबद्ध भएर काम गऱ्यौँ सबैको मेहनतका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र
चाँडै नै अज यो त न्यायको प्रतिबद्धता यहाँहरूलाई न्याय मिल्ने र यहाँहरूले जुन सोच्नु भएको छ जे जे भयो भनेर भन्नुभएको छ तपाईँको आशंकाहरू सबै दूर हुन सकुन् हामी पूर्ण इमान्दारिताका साथ यसलाई गृह मन्त्रालयले नेपाल प्रहरीले अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले यसलाई कडाइका साथ हेरेर तपाईँहरूलाई न्याय दिलाउने कार्यमा हाम्रो पूर्ण साथ रहन्छ हामी सँगै सहयात्रा गर्छौँ हस् यहाँलाई धेरै धेरै धन्यवाद र आजै अब आज त ढिला भयो होला भोलि नै जानु होला केही पर्दाखेरि सम्झनु होला हामी यहीँ छौँ हस् भोलि प्रसादी चढाएर जानुहोस् आज ढिला भयो मिठाई खुवाउन सकेन मैले के गर्ने हस् त्यही नै ल त्यो सबै भइसकेपछि अनि मिठाई लिएर आउँछु घरमा आउँछु म त्यसपछि पर्दैन मेरो काम हो अब तपाईँको काम सकियो अब मेरो काम हो हाम्रो काम हो अब सही गर्ने काम यहाँले गर्नु होला हस् धन्यवाद हस् सही गर्ने ल कहिलेदेखि तपाईँले मलाई भन्नु भएको थियो कतिचोटि रुनु भयो यहाँ म पहिला गृहमन्त्री हुँदा नि आउनु भएको थियो हो कि होइन अब त्यतिखेर चाँडै निस्किएँ अहिले मैले प्राथमिकतामा राखेको थिएँ मैले तपाईँलाई जहिले पनि के भनेको थिएँ तपाईँको लागि कोसिस गर्छु भनेको थिएँ नि यहाँको जुन घटना छ नि हामीलाई चाहिँ यहाँ छुरा प्रहार गरेको थियौँ त्यसको पनि हामी निका दिएको छौँ त्यो चाहिँ त्यसलाई चाहिँ कसरी गर्नु ठिक छ त्यसको पनि म बुझ्छु अहिले मैले बुझ्नु पाएको छैन म बुझ्छु नि तपाईँहरूसँग सम्पर्कमा रहन्छौँ हामी पुरै के गर्ने मेहनत गरेको छ ट्रस्टको लागि के कस्तो किनकि त्यो अंश छ उनीहरूलाई किन छोडिदिने आर्थिकको अंश उनीहरूलाई किन छोडिदिने आर्थिकको अंश लिएर त सामाजिक गोल त्यो त्यसमा चाहिँ प्रशासनको तर्फबाट श्री साहबबाट उहाँहरूलाई एक एकवटा हस्तान्तरण गरौँ ल यो तपाईँलाई कति लामो भयो यो लडाइँ दस महिना दस महिनादेखिको चाहिँ यो आन्दोलन सरकारले न्याय पाउनुपर्छ भन्ने मान्यता हाम्रो माननीय गृहमन्त्रीले पनि राख्नुभएको थियो उहाँको राजनीतिक प्रतिवेदनमा पनि यो विषयले प्रवेश पाएको थियो आरती शाहले न्याय पाउनुपर्छ यो सवाल आरती शाहको होइन आरती शाह महिलाहरू जो अन्यायको शिकार भइरहेका छन् त्यसले पनि न्याय पाउनुपर्छ भन्ने छन् त्यस न्यायको लागि त्यो लड्नुपर्ने नेपालको लागि दुर्भाग्यको कुरा हो न्यायको लागि पनि लड्नुपर्ने पीडितहरू पीडित हुनुपर्ने जो स्थिति छ यो राम्रो कुरा हो यसलाई अन्त गर्नुपर्छ भनेर चाहन्छु र आज जस्तै गृहमन्त्रीले पहल हुनुभयो यस्तो सम्मानित पहल छ भनेर मैले बुझ्दछु मुख्यत गृहमन्त्रीजी नाम प्रवेश पाएपछि र मुख्यत पीडितहरूको आशा गृहमन्त्री गृहमन्त्रीमा चाहिँ बढी नै देखियो त्यो देशमा जस्तो थियो हामी के विश्वास गर्छौँ भने यो फेरि रिपिट नहोस् साँच्चै उहाँले न्याय पाओस् भनेर 45 दिनपछि फेरि गृह मन्त्रालयको ढोका ढङ्गो गर्नुपर्ने अवस्था नआओस् होइन 45 दिन देखा रहेछ नि गृह मन्त्रालय अहिले 45 दिन एउटा लिमिटेसन छ छानबिनको तर गृह मन्त्रालय र गृह मन्त्रालयको निकाय यदि इमान्दार भयो भने पीडितहरू पीडित भइराख्नु पर्दैन अरू उत्साहित हुनुपर्छ कम्तीमा सहमतिमा आउन पनि त गाह्रो थिएन उहाँहरूले अन्य यही ठाउँमा आएर हार गुहार गर्दाखेरि त्यो सहमति प्राप्त नहुनु
जहिले पनि चाहिँ पक्राउ पर्नुपर्ने बिचारी आमा यति ब्रिटिस कालको आमालाई पक्राउ गर्नु त्यो त्यो त अन्त्य भयो नि त भन्नेछु म तपाईँले के भन्छु भने अहिले पीडितहरू जसरी पीडित भइराखेको थियो हामीले लाग्थ्यो कि मानव त मरेकै हो जस्तो लाग्थ्यो तर आज जसरी गृह मन्त्रालय यसमा गम्भीर छ र लगातार राति यति रातिसम्म पनि लागेर यसको हल गर्न निकालिरहेछ यसले एउटा आशा र विश्वास आम नेपालीमा बढाएको छ है अब फेरि तपाईँ पनि अब पुरै अब वकिलले तपाईँले अब माननीयबाट वकिल बनाउनु पर्ने भयो ल साथीहरू पहिला कसले कुन पक्षले ल पढिसक्यो सबै पढिसक्यो गर्नुहोस् घटनाको सत्य तथ्य छानबिन र दोषी उप कारवाहीको माग राखी 2080 असार 1 गतेदेखि आन्दोलनमा रहेका जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 9 थापाचोक बस्ने वर्ष 22 का स्वर्गीय आरती शाहका परिवार र नेपाल सरकार गृह मन्त्रालयबीच निम्न विषयमा सहमति भयो स्वर्गीय आरती शाहको कर्तव्य जाँच सम्बन्धी हाल अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरी प्राप्त हुन जाने थप प्रमाण कानुन बमोजिम अदालतमा पेश गर्ने गरी थप अनुसन्धान गर्ने नेपाल प्रहरी एक केन्द्रीय अनुसन्धान ब्युरो टोली खटाउने 2 नम्बर अनुसन्धान टोलीले मृतक आरती शाहको परिवारको समन्वयमा अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र प्रतिवेदन पेश गर्ने गर्ने गरी निम्न विषयहरू अध्ययन गर्ने स्वर्गीय आरती शाहको कर्तव्यजान सम्बन्धी मुद्दाको अनुसन्धानमा भएका कमी कमजोरीका सम्बन्धमा अनुसन्धान गर्ने घटनाको अनुसन्धानका क्रममा स्वर्गीय आरती शाह परिवारमाथि भएको भनिएको कुटपिट एवं दुर्व्यवहारका सम्बन्धमा अनुसन्धान गर्ने यो घटना अनुसन्धान क्रममा स्वर्गीय आरती शाहको परिवारमाथि भएको प्रहरीले गरेको जसले परिवार अरूले गर्यो भने प्रहरीले गरे घटनाकै हो अरू कसले गर्यो सर प्रहरीको नाम के हो प्रहरीद्वारा भएको कुटपिट हो लिएर के जान्छ प्रहरीले नै खोज्छ कुटपिट एवं दुर्व्यवहारको सम्बन्धमा अनुसन्धान गर्ने ग नम्बर घटनाको सम्बन्धमा नेपाल राष्ट्रिय मानवाधिकार अधिकार आयोगबाट सार्वजनिक भएको प्रतिवेदनमा उल्लेखित विषय समेत अध्ययन गर्ने ग नम्बर घटना सम्बन्धमा तयार भएको चिकित्सकीय प्रतिवेदनहरू अध्ययन गर्ने माथि मुद्दा नम्बर 1-2 बमोजिम भएको अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा प्रचलित कानुन बमोजिम पुनः अभियोजन समेत गर्ने स्वर्गीय आरती शाहका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने 5 नम्बर स्वर्गीय आरती शाहको परिवारको तर्फबाट भइरहेको आन्दोलन कार्यक्रम आजको मितिबाट फिर्ता लिने माथि उल्लेखित विषयहरूमा दुवै पक्ष सहमत भई यो सहमति पत्र हस्ताक्षर गर्दछौ